benefits of implementing ISO 9000 series to industry. हामीले चाहिँ यदि कम्पनीमा चाहिँ ISO 9000 सिरीज इम्प्लिमेन्ट गरिम भने हाम्रो कम्पनीलाई चाहिँ के बेनिफिट हुन्छ हामी त्योहरु फर्स्ट बेनिफिट भनेको चाहिँ हाम्रो क्वालिटी चाहिँ इम्प्रुभ हुन्छ अब के हुन्छ भन्दा फेरि ISO 9000 सिरीज कम्पनीमा इम्प्लिमेन्ट गर्नको लागि त्यो ISO 9000 सिरीजले दिएको स्ट्यान्डर्डहरु कम्पनीले चाहिँ पूरा गर्नुपर्छ मिट गर्नुपर्छ यदि त्यो स्ट्यान्डर्डहरु कम्पनीले मिट गर्यो भने त्यो कम्पनी देखि प्रोडक्शन हुने हैन प्रोडक्ट सर्भिसेसहरु सब राम्रो क्वालिटीको हुने पर्यो नि त त्यही भएर त्यहाँदेखि प्रोडक्सन हुने प्रोडक्ट सर्भिसहरूको क्वालिटी इम्प्रुभ हुन्छ अब यो प्रोडक्ट सर्भिसले चाहिँ कस्टमरको होइन रिक्वायरमेन्ट एक्सपेक्टेसनलाई चाहिँ मिट गर्छ क्या अर्को बेनिफिट भनेको चाहिँ इन्क्रिज कस्टमर सेटिस्फ्याक्सन अब ISO 9000 सिरिज कम्पनीमा इम्प्लिमेन्ट गर्नु भनेको कम्पनीले चाहिँ म क्वालिटी प्रोडक्ट बनाउँछु होइन म क्वालिटी प्रोडक्ट बनाउनको लागि कमिटमेन्ट छु भनेर चाहिँ अब भनेर नै कम्पनीले चाहिँ ISO 9000 सिरिज स्ट्यान्डर्ड इम्प्लिमेन्ट गर्ने हो नि त कम्पनीमा अब कम्पनीले ISO 9000 स्ट्यान्डर्ड इम्प्लिमेन्ट गर्यो भने त्यहाँबाट आउने प्रोडक्ट क्वालिटी राम्रो हुने भयो भनिसकेपछि कस्टमरहरू सेटिस्फाई हुने भयो राम्रो प्रोडक्ट पायो भने कस्टमरहरू सेटिस्फाई हुन्छ अब त्यसै गरी सधैँ कम्पनीले चाहिँ कन्सिस्टेन्ट मात्रामा होइन राम्रो प्रोडक्टहरू होइन प्रोडक्सन गर्यो कस्टमरलाई दियो भने कस्टमरहरू त्यो कम्पनीसँग लोयल पनि हुने भयो त्यही भएर चाहिँ ISO 9000 सिरिज इम्प्लिमेन्ट गर्दाखेरि कस्टमरहरूको सेटिस्फ्याक्सन चाहिँ इन्क्रिज भएर जान्छ क्या अब त्यसै गरी अर्को बेनिफिट भनेको चाहिँ ISO 9000 सिरिज इम्प्लिमेन्ट गर्दाखेरि हाम्रो ब्रान्डको रेपुटेसन चाहिँ इन्हेन्स हुन्छ क्या अब यदि कम्पनीले चाहिँ ISO 9000 सर्टिफिकेसन लिएको छ भने त्यो कम्पनीको ब्रान्ड रेप्युटेसन चाहिँ बढेर जान्छ क्या जस्तै उसले मार्केटिङ गर्दा के भन्छ भन्दाखेरि हाम्रो कम्पनी त ISO 9000 सर्टिफाइड कम्पनी हो अब ISO 9000 सर्टिफिकेसन जुन पायो त्यही कम्पनीलाई दिँदैन त्यो मानिसहरूले बुझेकै छन् त्यही भएर चाहिँ अब ISO 9000 सर्टिफाइड कम्पनी भनिसकेपछि त्यो कम्पनीबाट आउने प्रोडक्ट सर्भिसेस पनि राम्रै होला भन्ने मान्छेको एक्सपेक्टेसन हुन्छ क्या त्यही भएर कम्पनीले यदि ISO 9000 सर्टिफिकेसन लिएको छ भने त्यो कम्पनीको चाहिँ जुन ब्रान्डको रेप्युटेसन हुन्छ नि त्यो चाहिँ बढेर जान्छ क्या इन्हेन्स हुन्छ अब त्यसै गरी अर्को बेनिफिट भनेको स्ट्रिमलाइन्ड अपरेसन अब के हुन्छ भन्दाखेरि यदि कम्पनीमा चाहिँ ISO 9000 स्ट्यान्डर्ड इम्प्लिमेन्टेसन गरेको छ भने अब यो ISO 9000 स्ट्यान्डर्ड चाहिँ के को आधारमा बनाएको हुन्छ भन्दाखेरि चाहिँ कम्पनीलाई होइन कम्पनीलाई कसरी मोर इफेक्टिभ इफिसियन्ट तरिकाले काम गराउने होइन कम्पनीमा कसरी मोर इफेक्टिभ इफिसियन्ट तरिकाले काम गराउने त्यसै गरी त्यो कम्पनीबाट आउने होइन वेस्टहरूलाई कसरी रिडक्सन गर्ने अब त्यसै गरी होइन त्यो कम्पनीबाट बन्ने प्रोडक्टहरूलाई कसरी इम्प्रुभमेन्ट गर्दै जाने अब त्यहीको आधारमा चाहिँ ISO 9000 स्ट्यान्डर्ड बनेको हुन्छ नि त अब यही स्ट्यान्डर्डलाई इम्प्लिमेन्ट गर्यो भने कम्पनीको प्रोडक्टिभिटी बढ्ने भयो वेस्टहरू रिडक्सन हुने भयो अब त्यसै गरी प्रोसेसहरू इफेक्टिभ र इफिसियन्ट हुने भयो त्यही भएर चाहिँ ISO 9000 स्ट्यान्डर्डले चाहिँ के गर्छ भन्दा फेरि कम्पनीको चाहिँ ओभरअल पर्फर्मेन्सलाई चाहिँ इन्हेन्स गरिदिन्छ क्या अब अर्को ISO 9000 सिरिजको कम्पनीलाई बेनिफिट भनेको चाहिँ कस्ट सेभिङ हो क्या अब ISO 9000 सिरिज इम्प्लिमेन्ट गर्दाखेरि कम्पनीको ओभरअल इफिसियन्सी त बढेर जाने भयो नि त कम्पनीको इफिसियन्सी बढेर जानु भनेको चाहिँ कम्पनीमा होइन कम्पनीलाई कुनै पनि चिज प्रोडक्सन गर्दाखेरि लाग्ने कस्ट घट्नु हो नि त भनिसकेपछि कम्पनीको चाहिँ कस्ट सेभिङ हुने भयो जसको कारणले चाहिँ कम्पनीको चाहिँ नाफा चाहिँ बढेर जाने भयो यो पनि ISO 9000 सिरिजको बेनिफिट हो अब त्यसै गरी अर्को बेनिफिट भनेको चाहिँ बेटर रिस्क म्यानेजमेन्ट अब यो के हुन्छ भन्दाखेरि ISO 9000 सिरिजले चाहिँ होइन पोटेन्सियल रिस्कलाई चाहिँ आइडेन्टिफाई म्यानेज गर्नको लागि चाहिँ सिस्टमेटिक एप्रोच प्रोभाइड गर्छ क्या अब पछि हुनसक्ने रिस्कलाई चाहिँ त्यसलाई पहिला नै होइन आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ हामीले म्यानेज गर्यो त्यो रिस्कलाई चाहिँ हामीले म्यानेज गरेर हामीले हटाइयो भने त कम्पनी मोर इफेक्टिभली अपरेट गर्न सक्ने भयो त्यसै गरी कम्पनीमा स्टेबिलिटी पनि आउँछ क्या भनेको पछि आउने डिफेक्टहरूलाई चाहिँ सुरुमै हामीले चाहिँ सल्भ गरिदिउँ रिस्कहरूलाई चाहिँ हामीले सुरुमै सल्भ गरिदिउँ भने त कम्पनीमा डिफेक्टै नआउने भयो नि त होइन फल्टै नआइसकेपछि कम्पनीमा ग्रेटर स्टेबिलिटी हुन्छ क्या त्यही भएर चाहिँ यो ISO 9000 सिरिज इम्प्लिमेन्ट गर्दाखेरि हामीलाई अर्को बेनिफिट भने चाहिँ बेटर रिस्क म्यानेजमेन्ट हुन्छ क्या हामीलाई चाहिँ रिस्क म्यानेजमेन्ट गर्नको लागि सजिलो हुन्छ भनौँ न